But anyways man, Sunny bro, coming back to this हिसाबमा तिम्रो के छ अब अस्तिको कुरा गरे अनुसार we हुन्छ नि maybe we can talk about the worst of having a COVID भनेको कुरा थियो हैन हिजो आज चाहिँ नि ब्रो लाइक मेरो बेसिक थाहा छैन जस्ट तिमीलाई भनेको आइडिया कतिको त्यो छ हिजो आज मेरो अथवा हुन्छ नि माई थट प्रोसेस मेरो यो कुरा गरेर चाहिँ लट अफ फ्रेन्ड्स हुन्छ नि सहज अनिमेसहरू हैन यताउताहरू दिक्क लागिसक्यो देश देखेर सबैलाई के हैन बिकज देयर इज नो प्लान नि त अब कलाउन गर्यो अब यस्तो के भयो भने यस पहिलादेखि नै प्रब्लम थियो पहिलादेखि नै घुस थियो टन्न थियो देयर वाज नो प्रपर डिसिजन मेकिङ वाट एभर इट इज हैन सरकारलाई मात्र दोष तीसमा थियो अब चाहिँ इट इज लाइक टु छलङ्ग टु इग्नोर थिङ्स भने क्या द्याट्स ह्यापनिङ अराउन्ड हैन इट्स लाइक टु मच हुन्छ छलङ्ग क्या हुन्छ नि टु से कि हुन्छ नि ठिकै छ हुन्छ भने पर एटलिस्ट भएर हुन्थ्यो आफ्नो लाइफ अगाडि बढेर हुन्थ्यो होइन मतलब छैन ठिकै छ यस्तो देश हुन्छ नि हामी अगाडि बढ्नुपर्छ भने हुन्थ्यो अहिले इट्स लाइक टु डिफिकल्ट टु इग्नोर भइसक्यो क्या लाइक वाट गभर्मेन्ट इज डुइङ हुन्छ नि कति घुस खाइरहेको छ हुन्छ वाट एभर ट्याक्समा ट्याक्स फेरि बुढो ट्याक्स रे 14 वर्ष पछि भने गाडी अर्को 5% ट्याक्स रे लाइक ट्याक्स हुन्छ नि देयर इज नो सर्टन रिटर्न्स अनि द वे हुन्छ नि गभर्मेन्ट ह्यान्डलिङ एभ्रिथिङ देयर इज नो प्लान टाइप यस्तो हेर्दाखेरि अनि अस्ति भएजना पोस्ट पनि देखेको थिएँ कि एउटा हुन्छ नि एउटा बडिङ अन्टरप्रेनर थाहा छैन सेयर गरेको थिएँ फेसबुकमा थियो उसलाई पुइसे हुन्छ नि आइम सो सरी बट आई कान्ट लिभ इन नेपाल टाइप भनेर खालि हुन्छ नि अनि इट वाज प्रिटी हार्ड हुन्छ इट वाज प्रिटी स्याड टु हुन्छ नि रिड स्टफ लाइक द्याट फ्रम हुन्छ नि प्रिटी यङ माइन्ड भने क्या अफ नेपाल के अनि त्यही कुरा हुन्छ कि अनि सहज अनिमेसहरू पनि होइन अनि हुन्छ नि अब त्यही द मेन थिङ द्याट इज होल्डिङ देम ब्याक इज द फ्यामिली कुरा होइन दे डोन्ट लिभ द फ्यामिली एन्ड स्टफ लाइक द्याट बट इफ दे ह्याड अप्सन टु गो दे विल गो क्या अनि विथ अदर फ्रेन्ड्स एज वेल हुन्छ सबैलाई वाकै ल्याइसक्यो क्या अब अनि म्यान त्यो पारा देश बस्ने नबस्ने खाली अब जस्तै पहिला मलाई के हुन्थ्यो भने पहिला चाहिँ म भन्थेँ कि होइन यार गर्नुपर्छ यार आफ्नो देश हो भनेर भन्थेँ अहिले त आई डोन्ट स्टप देम के जानु चाहिँ जाऊ यार टाइप हुन्छ नि त्यो कन्सेप्टमा पुगिसक्यो म चाहिँ क्या पहिला चाहिँ होइन यार भनेर एटलिस्ट आई वुड ट्राई टु स्टप देम इन सेन्स के हुन्छ नि यस्तै हो अब के गर्ने होइन अब आफ्नै गर्नुपर्छ भन्ने हिसाबमा बट सिइङ नाउ लाइक हुन्छ नि जुन त्यो त पहिला भन्थ्यो नि देशलाई द रङदे बसन्तीको डायलग छ नि देशको बनाउन पर्दा लाइक फक हुन्छ आफ्नो लाइफ हो आफ्नो क्वालिटी अफ लाइफ हो एटलिस्ट एउटा फिताउनु पऱ्यो नि एउटा क्वालिटी लाइफ एन्ड आई सी फ्रेन्ड्स हुन्छ नि बाहिरहरू कम्पेयर गरेको होइन बट दे आर ह्याभिङ अ क्वालिटी अफ लाइफ म्यान लाइक लुक एट हुन्छ नि लुक एट अस म्यान हुन्छ रुममा बसिरहेको छ हामी कहिले के प्लान हो कहिले के हुने हो हामीलाई त अल्टिमेट अप्सन भनेको भ्याक्सिन सिवाय आई डोन्ट सी अदर अप्सन भने क्या टु गेट थिङ्स नर्मल बाई एटलिस्ट देयर इज अ गभर्नेन्स बाहिर एटलिस्ट हुन्छ नि देयर इज जस भइरहेछ नि एटलिस्ट आई सी देम हुन्छ नि तिज मनाइरहेछ म्यान हुन्छ नि रेस्टुरेन्ट अनि खाइरहेछ होइन क्वालिटी अफ लाइफ क्या एटलिस्ट हुन्छ नि देयर इज देयर हुन्छ नि अब अस्ति साँच्चै कुरा भइरहेको थियो ट्याक्सको कुरा कि अब यहाँ माई फादर अब मेरो फादर ह्याड टु वर्क 30 years टु एटलिस्ट दिमागमा ल्याउनलाई कि अब हामीले गाडी किन्न सक्छ भनेर क्या होइन अब बाहिर एटलिस्ट 2-3 वर्ष काम गरे पनि सेल्फ भयो भने यो गाडी किन्न सकिन्छ क्या होइन नर्मल स्टुडेन्टले पनि गाडी किन्न सकिन्छ जुन वी क्यान सी इक्जाम्पल्स होइन आफ्नो टु इक्जाम्पल छ बिकज ट्याक्स धेरै छैन नि त अनि के छैन अनि आफ्नो कमाइले आफू गर्न सकिन्छ एभ्रिथिङ इज द्याट यहाँ वी ह्याभ टु वेट 20 हुन्छ नि जब नर्मल जब हुने मान्छेलाई भने होइन बिकज अब हाम्रो मिडल क्लास फ्यामिली छ नि त नेपालमा नर्मल चाहिँ काम गर्ने मान्छेलाई द पर्सन हेज टु वेट फर वर्क फर 20-30 years टु बाई अ गुड कार म्यान अहिले गाडी ट्याक्स हेर नि त आमा i10 को हेर न 30 लाग्यो i10 मलाई के होप थियो i10 त किन सक्छ होला भने होप थियो होइन अस्ति बजेपछि यसो रेटहरू चेक गरेको मैले i10 को मैले 30 लाख पुग्न लागिसकेँ यार कहिले किने गाडी यार i10 यार एउटा ओम्नी किन्ने ब्रो ओम्नी बेस्ट इफ यु वान्ट टु किडन्याप समवन जस्ट किडन्याप विथ दैट ओम्नी किन्ने मात्रै त्यही त भने लाइक No, so this is a really good कुरा के तिमीले गरेको अहिले बिकज पहिला हामीले उता फोटो खिच्न जान काम गर्दा होइन सिसन दाइले पनि युज टु ब्रिङ हिज ओम्नी भ्यान के होइन बिकज फुल अप्सन ओम्नी इट कस्ट हिम लाइक 10 कि 12 लाख थियो त्यो बेला फुल अप्सन है फुल अब त्यो फुल अप्सन तिमीले अरू कुनै गाडी त्यति प्राइसमा थिएन भनेर किने सो यु क्यान सी द होल आइडिया अफ हुन्छ नि के चाहियो भनेर कि फुल अप्सन चाहियो भने त्यतिमा आएर द्याट्स अ रियली गुड डिल भनेर किनेको हो नि त सो इट्स भेरी त्यो के रमाइलो छ कुरा चाहिँ यसो यस्तो गर्दा बट द थिङ हियर इज वी आर नट पुवर पिपल पर से के फेरि नो अफ कोर्स नट हैन अनि पछि त्यही कुरा हो अब त्यही i10 को इन्डियामा प्राइस गेट इन लाइक 2 lakhs 3 lakhs
max. I know. To a certain degree, you can get that for that price. अब यहाँ हेर्दा it's like conversion. अहिलेको 270% tax 270 कि 240. याद भएन. So बढी 240 त धेरै पहिलासम्म थियो 280 240 चाहिँ a little demotivating. Hello. तर होइन यस्तो हो कि फेरि ल ठिकै छ 240% ट्याक्स तिरेँ मैले होइन तिमीले ल ठिकै छ तिरेँ त्यो बापत राम्रो बाटो दिए ट्राफिक लाइट्स दिए होइन बाटो राम्रो होस् there's an idea of road discipline होस् त्यो नभएपछि त फेरि यस्तो पनि हो I think us as human beings we're also in a very fucked up state of mind where we always tend to blame something else that we can't achieve. होइन त्यो पनि एउटा प्रब्लम छ अर्को मेजर प्रब्लम चाहिँ I would not say problem तर was a kid like still co-drivers भन्ने कि bus conductors were pretty chill. They were like good human beings. They used to have good language. On this, which there was this surge of people coming from Auduni. You might call me Kimani. What is that called? You might call me a little being snob. But by the man's eye, the insurgency purchases the man's eye, and then they started doing jobs. They bus drivers, bus conductors. They used to use such foul words when there were kids in the passenger seat. Now, पहिला सुनेको थिएन यस्तो कुराहरू अनि उनीहरूले त्यो गर्न थालेपछि त्यो नर्मलाइज हुन्छ which is not a good thing. Right? So यो मैले कुरा के गरे भने us as individuals we also should understand हाम्रो पनि एउटा रोल छ सोसाइटीमा अनि we should also be civil भन्ने कुरा जुन चाहिँ धेरै जस्तो हामीमा छैन छँदै छैन. अब if just in case कोही मान्छे ड्यास दिएको पनि त्यो न्यारो भएर लाग्यो भने then you'll be like what the hell don't you have eyes खाली कुरा गर्छन्. It's not like sorry does anyone say that? No man. I mean it's so ingrained in us to be rude भन्ने कि be के भन्ने त्यसलाई we've stopped being civil, let's put it that way. So that is there which is sad. Okay, but like there is a constant discussion कि हुन्छ नि everything starts from home, everything starts within ourselves, and that's the problem होइन क्या bro. यहाँ चाहिँ I think दुवै गभर्नमेन्ट पनि उस्तै छ होइन हामी पनि उस्तै छौँ. I don't know man, like I have not stayed for a long period of time in बाहिर countryहरू होइन just been a visitor type for 5 years हप्तासम्म type होला. I don't know how people behave, but talking with people like friends जो बाहिर बसिरहेछ ठिक छ man, at least they have a quality of life, at least they have हुन्छ नि छ at least they are doing good in the own very way. जुन तिमीले भर्खर भनेको एकदम मान्छु म हैन. I constantly believe in एकदम आफूबाट सुरु हुन सक्छ कुराहरू हैन. आफू सिरि हुनुपर्छ. You have to make this world a better place, at least for yourself and your family, at least हुन्छ नि आफ्नो सबै बनाइ पुग्छ. But hey man, there is no conclusion to this discussion हैन. There is no solution. But I don't know man. Anyways, the point is के छ तिम्रो विचार like के बारेमा कुरा गर्ने छ भन्दै. Let's get back to the podcasting. Yes man. Bro बत्ती बाला bro पहिला. बत्ती बालिन्छ उता छ झन् चल्दा हुन्छ होला ब्याकसँग चाहिँ बत्ती अनि यो पनि ठिकै छ. This topic is also nice. तिमीले भनेको worst thing about COVID भन्दा I think this would make more sense. More अब हुन्छ नि conversation because I think I'm pretty sure lot of people are having that thoughts हुन्छ नि young minds भनौँ न the way they see the world is happening to the country type. तर मेरो त त्यो छ मेरो त अहिले I want to leave everything. I think I'll go for लोक सेवा man, not joking. अति भइसक्यो अति पुगेर मलाई यहाँसम्म पुगेर मलाई this is too much. I think I'll go to the government. I think I'll try लोक सेवा भन्नु थियो मैले 4-5 दिन भयो कुरा पुगेको चाहिँ अब चाहिँ अति भयो भन्नु because look I don't know man, it was not calling per se, it was not हुन्छ नि
कसैले मलाई भनेको हुन जा लोकसेवा गर भनेर नत्र इट वाज होइन यार आई मिन लाइक प्राइभेट कम्पनीमा काम गर्दा मैले बुझेको चाहिँ यु आर नट देयर फर त्यो कि यु आर जस्ट अ pawn just a pawn in a chessboard. Just that. मारे भन्दा मारेर छोडिदिन्छ. They don't even give a fuck about it. Right. So त्यो भयो अनि त्यसपछि के गर्नु छ भने why not try for the country. Agree that you might say it's corrupt, you might say it's bad. But if there are hundreds of people like me who is trying to do something, don't you think that's a start? And also I've been watching a lot of South Indian movies, so yeah. The whole thing is that तिमीलाई मात्र न सबैलाई they would want to be a good person. They would want a good idea of going ahead and working. But if people like us are like trying to make money, then what's the point of living भन्ने कुरा हो. पैसा त कमाए अझै तिमीले भने जस्तै पैसा कमाए पछि गाडी एउटा किन्नलाई सोच्नु पर्यो भन्नु भन्दा त बरु किन नगर्ने गभर्नमेन्ट काम. हाम्रो त we have good degrees bro, we will get into at least officer level भन्दा माथि पुग्छ. त्यो गरेपछि त dude we'll get drivers dude. Of course we will man. हैन सो त्यस्तो कुरा त्यो पनि त सोच न. I'm not trying to defend a government job. I'm not trying to say कि this is good or this is bad. तर एउटा लेभलै छ नि. अनि अर्कोमा रिस उठ्ने कुरा चाहिँ के छ भने I think we can keep this part कन्भर्सेसनमा अहिले हुने कन्भर्सेसनमा पछि. सो अर्को कुरा चाहिँ रिस उठ्ने के हो भने I've worked at 1 2 3 4 companies अहिलेसम्म हैन. 4 companies also. So 4 companies ma 3 companies ma I have met people who come from outer valley, not from Kathmandu, from outer valley. So really the way when I have a conversation and the funny thing that they say is तिम्रो त सबै छ हैन, घर छ सबै छ काठमाडौँमा, you don't have to work खाली कुरा गर्ने. And dude, I used to get pissed, like fucking pissed. I mean, who gave you the right to come to my city and tell me that I have a home in my city and it's okay if I chill and not work? I was like, what is that? I mean, go back to your town then. Now, well, you might say I'm sounding a little too Trumpish, but come on. Trumpish. Come on, that's... I mean, nobody gives you the right to tell anyone if just because I have a good family, just because I have a good amount of everything secure छ भनेपछि त्यो गर्नु त पाउँदैन नि. अनि त्यो कन्भर्सेसनमा चाहिँ I tend to not have a conversation, but if I do and if I say things like look यस्तो भन्न पनि भएन नि तिमीहरूले भनेपछि then they get offended. They can call us like तिमी पनि नेवार म पनि नेवार यो नेवारहरूलाई त यो गर्न आउँदैन, नेवारलाई त्यो गर्न आउँदैन भन्नु चाहिँ हुने रे उनीहरूले हैन. Sorry, I'm being very casteist. भन्नु हुने र हामीले if we say go back to your village then they get offended. I mean, what man, that's hypocrisy. I think the reaction only reason is not because you have that feeling because somebody said so and you just reacting to it rather than having that actual feeling of people should not come back to our city and stuff like that. You just reacting, and I think that's very natural. And I think okay bro, you don't have that what do you call it, malam in the word that bad thing for people who bad word to own any whatever it is, it's just the reaction part though. I understand that. I think okay bro, सबैलाई नै अब everybody त्यो भन्छ नि grass is green on all side, त्यही भयो क्या. उसलाई त्यो गरे भने उसलाई इजी छ लाइफ, उसले अब हामीले अरूलाई हेर्ला उसको लाइफ इजी छ हाम्रो. I think that's the circle of life. There is no stoppage to that. अब त्यही कुरा हुन्छ. Come back to your discussion. Bro, son, you record by the way. I think this is a yeet class mother. I know, bro. I know. So anyways, coming back. We can just post this up. Yeah. Time on net जान्छ त्यही हो टेन्सन. त्यो I think कति MB भएपछि त्यो डाउनलोड हुन्छ त्यो जस्तो लाग्यो मलाई. Anyways, bro, coming back to अहिलेको क्वेशनमा चाहिँ हैन. सर bro, तिमीलाई जुन भर्खर भने नि regarding your that you would want to offer a government job हैन एउटा लोकसेवा हिसाबमा. I think civil service civil, if you really think, I think you should go for it.
यो कस्तो भइसक्यो भने चाहिँ होइन यो आई थिङ्क यो कस्तो भइसक्यो भने सेम लाइक अघि जुन म कुरा भन्छु नि लाइक हुन्छ नि बाहिर देश छोडेर बाहिर जानलाई सब पहिला होइन यहीँ गर्नुपर्छ अनि जसरी पहिला गभर्मेन्ट वर्कलाई अलिकति हुन्छ पहिला जस हुन्छ नि कहाँ गर्छ गभर्मेन्ट कुड सरकारी जागिर टाइप भन्ने हुन्थ्यो नि त पहिला अहिले आएर आई थिङ्क ब्रो होइन अहिले आएर चाहिँ मलाई हुन्छ नि अहिले चेन्ज कम्प्लिट चेन्ज भनेको बिकज लास्टमा आएर तिम्रो लाइफ होइन तिम्रो क्वालिटी अफ लाइफ हो होइन इफ त्यही अन्य कुरा गर्ने अब कमिङ ब्याक त्यही नेपालकै कुरा आउँछ फेरि देशको कुरा आउँछ होइन इफ क्वालिटी अफ लाइफ राम्रो भएको एनी अप्सन यु वुड डु होइन द्याट वुड बी ग्रेट फर यु भनेको होइन तर यहाँ के छ यु हेभ टु डु इट बाई यर सेल्फ देयर इज नो फ्रम दि अदर एन्ड हुन्छ नि टु बिकज लास्टमा आएर यु वान्ट टु हेभ क्वालिटी अफ लाइफ नि जे भन्यो यु वान्ट टु हेभ अ गुड लाइफ गुड फुड टु इट जे भन्यो भने मान्छेलाई जे भने पनि होइन देयर इज नो आई थिङ्क अहिले आएर देयर इज नो हामी चाहिँ कि होइन मलाई त लाइफमा त दुई खाना खाएको पुग्छ भने आई थिङ्क द्याट्स बुलशिट बिकज हुन्छ नि I think everyone must have a good life नि अहिले त होइन अनि इफ यु फिल लाइक गभर्मेन्ट होइन त्यही त होइन इफ यु फिल लाइक गभर्मेन्ट वर्क गरेर तिमीलाई लाग्छ भने आई थिङ्क यु शुड गो फर इट तिमीलाई भने जस्तो क्या ब्रो प्राइभेटमा काम गऱ्यो दे माइट फायर यु एनी टाइम जे पनि हुन्छ नि एटलिस्ट गभर्मेन्ट स्टेबली हुन्छ सेक्युरिटी हुन्छ एभ्रिथिङ हुन्छ फेसिलिटीहरू हुन्छ अनि यु हेभ भेरी गुड लाइफ नि होइन आई थिङ्क हुन्छ नि लाइक कसलाई देखाउनु छ र भने क्या आइएम डुइङ दिस आइएम डुइङ द्याट भनेर लास्टमा आएर इट्स अल अबाउट हुन्छ नि डुइङ यर सेल्फ फर यर फ्यामिली फर यर सेल्फ सब त्यही कम ब्याक टु यर डिसिजन अफ हुन्छ नि गोइङ ब्याक टु डु लोक सेवा एन्ड अल डु इट म्यान लाइक हुन्छ नि मान्छेले इफ यु लाइक द्याट्स द वान फर यु राइट नाउ एटलिस्ट एन्ड इट माइट चेन्ज इन द फ्युचर नो वरिज इट्स लाइफ लास्टमा स्टिल अल इफ यु फिल लाइक यु वान्ट टु डु देन जस्ट डु इट म्यान मजाले गर्दा हुन्छ सरकारी जागिर मैले नबुझेको कारण चाहिँ many things where हुन्छ नि like I've met there were a few expos and few यो के भन्छ there was यो panel discussions गएको थिएँ कि धेरै पहिला I mean it's been like almost 1.5 years back so दुई तिनमा गएको थिएँ I did meet a few government officials and they were actually proper educated in their own fields working their own things and doing what can be done for the betterment of the country, right? अब हाम्रो प्रब्लम के छ भने we only see the superficial tension जे भइरहेछ अहिले, right? And at the same time, like there is a big issue of not understanding how the system works. अब किनभने what we need to understand here is पहिला पनि when they were kings, we had kings and we had a kingdom. The thing here was it was all about managing the people around, all about informing people what is happening. हुन त अहिले पनि भइरहेछ तर अहिले त्यो efficiently भइरहेछ छैन कि जुन चाहिँ हामीले पढ्छौँ नि effectiveness and efficiency and effectiveness भनेर overused word so that's something that's not happening right now in terms of what I can see as a management student what's happening to the country. That's the problem here. त्यो बाहेक चाहिँ अर्को त्यही हो दिक्कत त कसलाई नलाग्नु अहिले त इट्स सच वेस्ट इन सच अ स्टेट वे हुन्छ नि आफ्नै एक्जाम पछि नै भन्ने हो भने पनि ठेगान छैन कि ठेगान इन द सेन्स कि वाट नेक्स्ट बिकज टेक्निकली आइएम वेयर लाइक हुन्छ नि सर्टन डिग्रीमा वी जस्ट finished our contracts and we're kind of unemployed for now. Though other places ma suru bhairahach kam, but still the thing here is technically we're still in the हुन्छ नि भर्खर करियर सुरु भएको थियो यो लकडाउन भन्दा अगाडि भर्खर करियर सुरु भएको थियो भर्खर we're grasping into what we were doing and what we really wanted to do and एकचोटि भएपछि के भयो like everything is fucked up, everything is getting like हुन्छ नि के त थियो like there are external factors like such as maybe salary कमाउँथ्यो maybe taxes बढेर तिर्नु पर्थ्यो okay fine those were some externalities that we were okay with those were some externalities that we forecasted right but now what's happening is something that we've not forecasted for our entire lives we never thought of this एउटा हुन्छ नि एउटा भाइरसले गरेर पुरा संसारै स्टपमा जान्छ भनेर कसले सोचेको थिएन नि right so त्यो हुँदा चाहिँ अहिले स्टिल लाइक हुन्छ नि बल्ल बल्ल यो जस्ट टेकिङ अफ एन्ड देन त्यो विङ्स राम्ररी त्यो हुन्छ नि हावा नमिलेर टर्बुलेन्स भएर देन यु कुड नट टेक अफ खाली भइरहेको छ है सिचुएसन लाइक फर सिचुएसन अहिले सो त्यो छ त्यो हुँदा चाहिँ नाउ द थिङ हियर इज बिकज आइ एम काइन्ड अफ टेक्निकली फोकस पनि अलिकति यसमै छ अहिले पडकास्ट र
मेरो अर्को च्यानलमा छ अलिकति फोकस, which is keeping me sane at this time. Had I not had these things, I would have gone insane, to be very honest. त्यो भरि चाहिँ राम्रो छ। तर यहाँ प्रब्लम के छ भने गर्न त गर्यो फाइन, बट we are doing it as a hobby. We're not doing this as a profession. We're doing this as this is our outlet, this is our creative outlets, so let's use it khali kura ho ni ta tyoबाट अगाडि गएको हो। But that's the problem here. That's the thing. That's where I don't know, focus गर्नु पर्ने हो कि attention divert भएको हो कि कहिले काहीँ के लाग्छ भने अस्ति मलाई के लागेको थियो भने बरु why not start a whole media platform where we just produce podcasts, and we have like media house भित्र we have like 3-4 podcasts, different types को हाम्रो एउटा flagship podcast छ at one time, right? And we have like we bring in other people doing other different podcasts, so I was like why not जस्तो भयो। then I was like hey फेरि यो जान्छ, फेरि यो इकोनोमी मोड्युल भन्ने हेर्नु पर्यो, इन्भेस्टर मोड्युल हेर्नु पर्यो हैन, फेरि यो फिशबोन डायग्राम बनाएर कुन चाहिँ के गर्ने हेर्नु पर्यो, अनि ग्यान्ट चार्टहरु बनाएर यो प्रफिटेबल कहिले हुन्छ भनेर वाइ म्यान so I don't know, man. Like the thing here is you want to do something, but you know that it's not going to work out, sadly, because of what's happening right now. I understand you but I think I think we can't speak in terms of age, but we are in that age. We are about to take off. This could be a year for. And I'm not saying this could be my year, right? For our age in general, you're 28, 29. I think like I was like, let's focus on the time. I don't know, maybe from my perspective, I say that the college student like causing my attention on the example right? So there is no life ke order bola आफ्नो टेन्सन obviously हुन्छ हैन ल अब यो गरे मैले अब कहिले काम गर्नु हैन I'm pretty sure maybe 35-40 year old ko पनि आफ्नो प्रब्लम, but at least there are I don't know, at least who still have the job, right? I'm not saying like जसले अब get fired हुनु पर्यो because of this. At least they have a certain sense of okay, this is the thing that I'm going to do, हैन हामी हाम्रो एज मा I think we are in man like 5 years जनि अब झन् एउटा होल्ड ब्याक गरेको पुरै के पुरै पजै गर्थ्यो के स्टिल के लाइक अब के गर्ने like you said हुन्छ नि अब के अरे maybe पडकास्टलाई अझै हामी के अर्गनाइजमेन्ट सिरियस भएको भए but because of these pandemic stuff like that लकी गर्ने for example मेरो अहिले I started a company and marketing consultant सुरु गरेछु कहिले काहीँ डाउन हुन्छ कि अब should I like pursue more, should I be more aggressive अहिले अल्सो भएर छैन म हैन I completely understand that maybe I'm too कहिले लाग्छ के am I too privileged enough in a sense कि at least घरमा खाना साना पाइरहेछ नि त suppose I had to pay rent, maybe I had to pay all the bills by myself, maybe would have been completely different, I know. But I'm teaching at the same time, and at least I have this अलिकति खर्च छ मेरो अनि उठिरहेछ maybe because of that तर तिमीले भने जस्तै हुन्छ नि because of this pandemic stuff अहिले full force पनि गर्नु नगर्नु because main tension भनेको डर हो नि त मान्छेलाई भेट्नलाई you have to go and meet people, I know. Exactly. You have to go and meet and people and do stuff like that. अब अल्सो म अनलाइन गरेर ठिक छ मेबी पहिला के हुन्छ नि अनलाइन काम गरे भने फ्रम आवर एक्सपिरियन्स माई एक्सपिरियन्स 2 हप्ता 1 हप्तामा डिसिजन मेकिङ हुन्थ्यो अहिले 2 हप्ता लाग्छ के डिसिजन मेक गर्नलाई के त्यो क्लाइन्टलाई हुन्छ नि ओके इफ दे वान्ट टु वर्क विथ अस अर नट इन साममा सो हुन्छ नि लाइक हुन्छ नि लाइक ओके 2020 गयो ठिक छ हैन यस एट द सेम टाइम हामीले मान्नुपर्छ दे आर मच वर्स पिपल देन अस हुन्छ नि हु इज फेसिङ डिफिकल्टी आई रियली अन्डरस्ट्यान्ड द्याट हुन्छ नि गाह्रो छ एटलिस्ट हामीले खान पाइरहेछ बट आई थिङ्क बिकज दिस इज आवर पोडकास्ट सो आई थिङ्क वी क्यान टक अन आवर सेल्फ हैन सो लाइक त्यही हो क्या अब फेरि हुन्छ आइ एम गोइङ सर्कलिङ ब्याक टु द भेरी सेम थिङ द्याट स्टार्टेड विथ दिस पोडकास्ट हैन maybe if you knew हुन्छ नि अथवा हुन्छ नि we knew with this idea कि okay things will get better हैन भ्याक्सिन आए पनि गभर्नमेन्टले गर्दा चाहिँ will have a better एउटा एटलिस्ट एउटा हुन्छ भएको भए अलिकति झन् धेरै मोटिभेट हुन्थ्यो होला क्या हुन्छ नि टु स्टफ राइट देयर इज नो प्लान फ्रम द हायर गभर्नेन्स हुन्छ नि अनि सो हामी मात्रै गरेर के गर्ने भने ट्याक्स बढाइ छ जे कुरा पनि ट्याक्स बढाएको छ हैन एन्ड एट द सेम टाइम हाम्रो ब्लेमिङ अन्ली द गभर्नमेन्ट है तिमीले भने जस्तै हाम्रो जनताहरू उत्तिकै बेटा छ फेरि
जात्रा मनाइदिने पार्टी गरिदिने अनि थाहा हुँदा हुँदा पनि देश गभर्मेन्ट बिहा गरिदिने हैन ब्रो बिहा गरिदिने पार्टी सार्टी हान्दिने हैन अनि वी आर डुम फ्रम द बोथ साइड भने क्या ब्रो हुन्छ नि यो अब एटलिस्ट अरू गभर्मेन्ट मात्रै हौडे छ यार पनि भन्न मिल्दैन क्या वी क्यान ओन्ली ब्लेम द गभर्मेन्ट जनतै उस्तै छ राम्रो हैन सो लाइक देयर इज नो सोल्युसन हाम्रो सोल्युसन छैन क्या भ्याक्सिन नआएसम्म यसो हेर्दाखेरि क्या देयर इज नो अ नर्मल लाइफ मुभिङ अहेड भन्ने क्या त्यो भ्याक्सिनको एउटा के त्यो इङ्ग्लिस नहानेसम्म पहिला सेम थिङ होइन पहिला त्यही सिटी गभर्मेन्ट हुन्छ होइन सिटी पिपल हुन्छ ठिक छ हुन्छ नि बट एटलिस्ट लाइफ गर्न मुभ फरवर्ड होइन यहाँ त So man, yeah. The best thing to do right now is नौ त हैन त्यही गाउँमा जग्गा किनेर मेरो साथले भन्थे कि प्रतीक लाइक he is in Australia right now his dream is to come back to Nepal big piece of yeah man he's been there for like almost 2 years now yaar I think last time भेटेको 2 वर्ष भयो भइसक्यो यार भइसक्यो नि अनि के होला नि उसको ड्रीम राइट नाउ इज टु कम ब्याक लाइक own a big piece of land, do farming and live the live the chill life. Chill to live the simple life. I'm like त्यत्रो पढ्यो त्यत्रो गर्यो why त्यो एउटा certain level of actualization आउनु पर्छ कि त्यहाँसम्म गर्नलाई अब त्यो ल्याउनलाई हैन ब्रो यस्तो न वेल आई माइट बी कम्प्लिटली रङ इन दिस केस हैन जुन कुरा उसले भन्यो द्याट्स ग्रेट एन्ड द्याट्स गुड फर हिम हैन तर जुन तिमीले भन्नु नि सेल्फ एक्चुलाइजेसन द्याट really comes onto a basic human psychology जुन हाम्रो मास्टर्स थ्योरी पढ्छ नि ब्रो जुन एउटा बेसिक नेसेसिटी कभर भएपछि then you have this hierarchy of needs hierarchy of needs हिसाबमा maybe उता गएर आफ्नो need अनुसार maybe he have earned enough according to his needs है I'm not saying he has earned millions of stuff like that त्यो एउटा ब्याकअप एउटा पावर हुन्छ नि त एउटा ब्याकअप छ कि ओके I can यति अर्न गरेपछि I can like comfortably stay back home and get back to Nepal and हुन्छ नि buy land and stuff like that त्यो एउटा हुन्छ नि एउटा ब्याकअप प्लान नभएपछि मान्छे त्यस्तो आउँदैन जस्तो लाग्छ मलाई क्वेसन बिकज हाम्रो वी हेभ कमन फ्रेन्ड नाम नलि मैले उसको इज अल्सो इन अस्ट्रेलिया होइन उसको 35 year मा चाहिँ he plans to retire and come back to Nepal same plan हुन्छ नि एउटा गाउँमा जङ्गलको बिचमा एउटा ठुलो ल्यान्ड लिने रे बिचमा टक्क घर बनाउने रे होइन लाइक ओके 35 मा भेरी इन्ट्रेस्टिङ हुन्छ नि अब वी आर अलमोस्ट 28-29 छ हामी अहिले होइन म 35 मा बल्ल विल बी ग्राइन्डिङ आवर एन्स हुन्छ नि टु अर्न मनी अब अ गुड अमाउन्ट अफ मनी 35 40 होपफुली man 35 मा त कमायो भने के गर्ने हैन सो उसले त्यो भन्न सक्नुको रिजन इज नट होला हैन उसको एक्सप्रेसन पनि भयो होला बट उसको फ्यामिली छ हैन ठुलो फ्यामिली छ बिकज ही हैज दैट क्वालिटी अफ लाइफ एउटा मेन्टेन गर्नलाई चाहिँ मेबी ही हैव अर्न्ड इनफ हुन्छ नि maybe have done enough for himself and his family and especially सोच्नु आउने हो नि त बिकज कम्प्लिटली हामी सोच्न आएछ भने त यु कान्ट जस्ट लिभ ए फ्यामिली एन्ड एक्लै जग्गा किन त अफिस बस्दैन हैन खानै पर्यो हैन के पनि गर्नु पर्यो सो आई अल बोइल्स डाउन इन्टु हुन्छ नि त्यही भन्ने गर्ने कुरा आयो क्या ब्रो लाइक मेरो ड्याडलाई 20 वर्ष 30 वर्ष लाग्छ होला 30 वर्ष काम गर्नु भइसक्यो हैन मेबी बल्ल ड्याडलाई चाहिँ मेबी ही क्यान बाई अ कार अहिले त्यो पनि एउटा i10 i20 टाइप हैन i10 भन्नु अहिले चिला होला बट ही क्यान मे हुन्छ नि बाहिर गएर एटलिस्ट राम्रो एउटा गरे भने मेहनत गरे भने 5 वर्षमा गाडी कमाउँछ राम्रो थियो हुन्छ सेभिङ हुन्छ इन्टु 100 टाइम्सले पैसा नेपाल आउँछ हैन सो हुन्छ नि ब्रो आम प्रमोटिङ बाहिर जानुपर्छ हुन्छ नि डिस्कोर्स भनौँ न कि इफ यु वान्ट टु हेभ अ गुड क्वालिटी अफ लाइफ देन यु सुड भने क्या तर त्यो गर्नलाई चाहिँ दे सुड नि त्यो एउटा कन्फिडेन्स हुन्छ नि टु से कि आई ल 35 years मा चाहिँ I'm gonna come back home to Nepal and do this shit, do that, buy home यता भन्यो भने त obviously man you have to हुन्छ नि त्यो hierarchy of needs मा चाहिँ you need to cover up the downfall नि त to have that fifth part right so yeah man I'm like who doesn't want to हुन्छ नि retire early and have a chill life right do you have bro we are in a kind of retirement right now it's called midlife retirement yeah midlife and like त्यही भन्ने midlife retirement without getting to do anything we want yeah without any के रे बत्ता savings मा मात्रै डिपेन्ड छ so yeah man pretty no sadly अब त्यही मेरो चाहिँ I would love to have an argument on that because right now मेरो यहाँ spending भइरहेको छैन हैन
to be very honest. मेरो फादर र फादर एन्ड ग्रान्डफादरको एक्सपेन्सेसमा बाँचिरहेको छु म अहिले होइन. सो के भन्ने, यु माइट कल मी एन्ड lazy ass, you can call me a person who is living his life to the fullest, being filthy rich. No, bro, because all the options are, bro. You can't just go back on in the sense ki at least you can hold back on suppose you're not like obviously you're not sitting back on it number depending on no, that is it. त्यही भन्नु खोज्छु. त्यही कुरा म जान्ला म चाहिँ तर त्यही हो. So that's how it is right now. अब त्यही हो कि it's like nothing to do. गेम खेल्दा खेल्दै बोर भइसक्यो म यहाँ, किताब पढेर बोर भइसक्यो म यहाँ, नयाँ कुरा के गर्नु भने बोर भइसक्यो म छैन. अहिले त पुगिसक्यो मलाई, आशै हुँदैन. अहिले त सुत्ने हो उठ्ने हो, त्यही हो, सुत्ने हो उठ्ने हो खाने हो, केही छैन अहिले. First world problem, bro. Living in the third world country, having first world problems. Technically, to be very honest, to a certain degree. We should be careful at least to gonna pirate, right? I don't know, man. There is no conclusion to this topic of Nepal ma basne ki nabasne or government work garne ki nagarne type, right? But what I believe is now, like, do whatever you want. त्यो पेट्रियोटिज्मले गर्दा or हुन्छ नि यो एउटा आइडेन्टिटी आफ्नै के गर्छु अरूलाई देखाउँछु हुन्छ नि, I don't want to work on the other people भन्ने bullshit, man. Like एउटा पछि if you have to pay for your hospital bills अनि त्यो थाहा हुन्छ मलाई, अनि त्यो बेला कुरा गरौँला. म त्यही हो, every month हैन, every month एउटा फिक्स स्यालेरी आओस्, चिल गरेर बस्न पाऊँ, पुग्यो कि. Because to be very honest, I've already had 2 startups and I failed in almost 2 of them, to be very honest. So I'm like, ठिक छ यार, अहिले त कुल छु, बरु म स्यालेरी खाएर बस्छु, I'm okay. हुन्छ त्यो एम्बिसन्स हुँदै पर्यो, यो गर्छु यस्तो गर्छु नआउँदैन पर्यो एनर्जी. ठिकै छ, नभए पनि ठिक छ, के छ, म बाँचे पुग्छ. ठिक छ भने अहिले चाहिँ I'm in an exploration phase हैन, कम्पनी मच अवार्ड गर्छु तर त्यही हो हैन. There's all the constant battle के between हुन्छ नि हैन. ठिक छ, ट्राई गर्छु हुन्छ नि, I'll build this company. At the same time I see my friends and my cousins or guys comparison आउँछ के. अहिले ठिक छ, मान्छु म टेन्सन छ हैन, the tension 95 को job tension छ, pressure छ, I understand that there is pressure. Without pressure which kind is easy भनेको के and आफ्नो हिसाब. But I see them getting paid as well हुन्छ नि, गाडी पनि कम्पनीले दिइरहेछ, पछि गाडी चलाउनलाई पनि हुन्छ नि, एक्स्ट्रा भाडा एक्स्ट्रा खर्च पनि दिइरहेछ हुन्छ नि. एउटा सोशल कम्प्यारिजन गर्नु नगर्नु त्यो आफ्नै त्यसमा भर पनि पर्छ, आफ्नै भर पनि पर्छ. अब कतिसम्म सोशल कम्प्यारिजन गर्ने हो भन्ने कुरा पनि आउँछ अर्को चाहिँ. No, comparison गरेर डिसिजन मेक गर्नु चाहिँ गलत हो हैन, बिकज त्यो गरे अब चाहिँ हैन म आई बिलिभ दिस माइन्ड त्यो गलत हो हैन, त्यो गर्नु भएन भन्ने स्टिल आई बिलिभ इन द्याट. जस्ट के हुन्छ नि, जस्ट अब हुन्छ नि स्टेट अफ हुन्छ नि एउटा कन्स्टेन्ट ब्याटल के. त्यो ब्याटल हुन्छ नि, मैले जहिले पनि मै के अरे आई अलवेज विन द्याट ब्याटल हुन्छ नि हैन. And if I have the choice of leaving everything and doing a good job, man, I had offers. Offers हैन, त्यो प्रब्लम छैन मलाई हैन. I had offers हुन्छ नि, I had good offers stuff like that. But त्यही जस्ट के एउटा ब्याटलमा दिए के, लाइक कहिले काहीँ चाहिँ देशको तालमा यस्तो छ के, like what are you fighting for if the ताल यस्तो छ, because I know I'm not going to leave this country हैन. म घर छोड्दिन, मलाई थाहा छ मलाई, एटलिस्ट I'm very sure about that हुन्छ नि. अब जम्बी अट्याक भयो नेपालमा भाग्नु पर्यो भने that's a different thing हैन. But I'm pretty sure कि I'm going to live here भन्ने हिसाबमा के. अनि but कहिले चाहिँ like what's the worst for भने कि त्यति गर्यो and there is no quality of life, you have to like, because दिनो पनि काम गर्ने मान्छे होइन हामी हैन, गर्नु पर्ला क्या खै म्यान के गर्ने मेरो लाइक दिस लाइक हुन्छ नि के नै छ ब्रो, हाम्रो स्टामिना नै के छ, दौड्न त सक्दैन हामी अहिले. Anyways man, कति भयो, I think with this do we end this man? Yeah man, let's end. We'll call this episode 0 because we just kept on talking. Let's not give it a title. This is, so thank you for listening to kechhatapodcast episode 0. Episode 0 no, bro, because this is a 0 year for everybody. 0 years. So this conversation was also kind of into a 0 side of life. So yeah. Okay, thanks so much
guys, आनन्दले बस्नु, be safe. I think we are vaccination यस्तै make TikToks, right? Because TikToks are nice. Or it might get banned in Nepal as well. Ketha. Yeah. So or just just create stuff, man. We've got time in our hands right now. You might say mental health is though, but no, man. Just do things. Just explore things. With this, thank you so much. Bye.